हेलो साथीहरु, स्वागत छ आजको भिडियोमा। र आज हामी तपाईहरुको माझमा लिएर आएका छौं एमएस वर्डमा चाहिँ पासपोर्ट साइजको फोटो कसरी बनाउने यसको बारेमा सिक्नेछौं। र सबैभन्दा पहिले तपाईले इन्सर्टमा क्लिक गर्नुपर्ने हुन्छ। इन्सर्टमा गइसकेपछि पिक्चरमा जानु होला। अब यहाँनिर चाहिँ तपाईको फोटोहरु कहाँ छ यहाँ खोज्नुपर्ने हुन्छ हजुरले। पासपोर्ट साइजको फोटो बनाउनको लागि फोटो कहाँ छ, जस्तै मैले अहिले एउटा फोटो लिइदिन्छु। फोटोमा क्लिक गरिसकेपछि इन्सर्ट गर्नु होला। इन्सर्ट गरिसकेपछि तपाईको यहाँनिर फोटोको साइज ठुलो आउँछ र यो ठुलो आइसकेपछि तपाईले यसलाई यहाँदेखि घटाउनु पर्ने हुन्छ। यो कुनामा गएर यसरी सानो बनाउन सक्नुहुन्छ, यसरी। र यसलाई चाहिँ हामीले आवश्यक अनुसार चाहिँ क्रोप गर्ने, क्रोपमा क्लिक गर्नु होला। फर्मेटमा गएर क्रोपमा क्लिक गर्नु होला र आवश्यक अनुसार चाहिँ हामीले यो फोटोलाई काट्न पर्ने हुन्छ। यसरी क्रोप गर्नु होला साथीहरु। र यसरी क्रोप गरिसकेपछि अब यसको साइज मिलाउनु होला। यसमा चाहिँ 1.6 इन्च राखिदिनु होला र हाइटमा वाइडमा चाहिँ 1.29 राखिदिनु होला, अथवा 2 राख्दा पनि हुन्छ। र यति भइसकेपछि बोर्डर राख्नको लागि फर्मेटमा क्लिक गरेर पिक्चर बोर्डरमा गएर अनि यहाँदेखि तपाईले चुज गर्नुपर्ने हुन्छ। र कतिको बोर्डर राख्यो भने चाहिँ अलि ठिक हुन्छ, त्यो चाहिँ तपाईले चुज गर्नुपर्ने हुन्छ। र बोर्डरको कलर चाहिँ कस्तो राख्ने त्यो पनि हजुरले यहाँदेखि सिलेक्ट गर्न सक्नुहुन्छ। र कन्ट्रोल डी गर्नु होला, डुप्लिकेट भएर आउँछ। सरी, फोटोमा क्लिक गरेर कन्ट्रोल डी गर्नुभयो भने डुप्लिकेट आउँछ, तर यसमा चाहिँ आएन। अब यसलाई चाहिँ हामी टेक्स्ट वर्कमा गएर इन्फ्रन्ट टेक्स्ट गरिदिनु होला। अब तपाईले कन्ट्रोल डी गरिदिनु भयो भने तपाईको डुप्लिकेट हुन्छ, नत्र हुँदैन साथीहरु। र कन्ट्रोल डी गर्नु होला। फेरि यहाँनिर अर्को फोटो आउनेछ र फेरि कन्ट्रोल डी गर्नु होला। यसलाई पनि हामीले यसरी राख्न सक्छौं। कन्ट्रोल डी गर्नु होला। 5 वटा फोटो भइसकेको छ। र अब हामीले सबै फोटोलाई सिलेक्ट गर्ने कन्ट्रोल दबाउनु होला। सबै फोटोमा सिलेक्ट गर्नु होला, सबै फोटोमा टिक लगाउनु होला। यसरी टिक लगाइसकेपछि तपाईले एलिगन भन्ने छ यहाँनिर, एलिगनमा क्लिक गर्नु होला। एलिगनमा क्लिक गरिसकेपछि एलिगन टप गर्नु होला अथवा सेन्टर गर्नु होला। यी फोटोहरु चाहिँ ठ्याक्क तपाईको मिलेर आउनेछ। र सेम फेरि यो सिलेक्ट भएकै बेला कन्ट्रोल डी गर्नुभयो भने डुप्लिकेट हुन्छ। र डुप्लिकेट भइसकेपछि यसलाई तल गर्न सक्नुहुन्छ। यसरी फोटोहरु मिलाउन सक्नुहुन्छ। र अब यसलाई चाहिँ प्रिन्ट गर्नको लागि तपाईले अफिस बटनमा क्लिक गर्नुपर्ने हुन्छ। प्रिन्टमा क्लिक गर्नु होला, प्रिभ्यूमा क्लिक गर्नु होला। अब तपाईको फोटो कसरी आउँछ यहाँ हेर्न सक्नुहुन्छ। यसरी तपाईले बनाउन सक्नुहुन्छ फोटो। र सबै पेज भरि बनाउनको लागि चाहिँ तपाईले जुम घटाउनु पर्ने हुन्छ। र जुम घटाइसकेपछि अझै माइनस गर्नु होला साथीहरु। र यहाँनिर जुम धेरै घटेको छ साथीहरु, अगाडि घटेन है। र यसरी चाहिँ तपाईले घटाउन सक्नुहुन्छ। अथवा भ्यूमा क्लिक गरेर अन पेज गर्नुभयो भने अटोमेटिकली पुरै पेज देखिन्छ। र यो सबै सिलेक्ट भएकै छैन भने फेरि कन्ट्रोल दबाउनु होला, प्रत्येकमा क्लिक गर्नु होला। यसरी प्रत्येकमा क्लिक गर्दै जाँदाखेरि सिलेक्ट हुन्छ। र कन्ट्रोल डी गर्नु होला। कन्ट्रोल डी गरिसकेपछि तपाईको डबल फोटोहरु डुप्लिकेट भएर आउँछ। र फेरि यसलाई कन्ट्रोल डी गर्नुभयो, फेरि फोटोहरु आउँछ। फेरि कन्ट्रोल डी गर्नु होला, फेरि फोटोहरु यसरी आउँछ। र सबैलाई यहाँनिर चाहिँ यी फोटोहरु चाहिँ अलि माथि ल्याउनु छ भने तपाईले होममा क्लिक गर्नु होला, सिलेक्टमा जानु होला।
सेलेक्ट अब्जेक्ट गर्नु होला अनि त्यसपछि यसलाई सिलेक्ट गरिदिनु होला ती फोटोहरुलाई। अब यो फोटोहरुलाई सिलेक्ट भइसकेपछि तपाईको यसरी फोटो चाहिँ सिलेक्ट भएन, कन्ट्रोल दबाएर गर्नु होला साथीहरु। सेप्समा हुन्छ भने चाहिँ सेप्समा छ भने चाहिँ सिलेक्ट हुन्छ, तर यसमा चाहिँ फोटो चाहिँ सिलेक्ट भइदिएन। यसरी तपाईले के गर्न सक्नुहुन्छ, फोटोहरु पासपोर्ट साइजको फोटोहरु बनाउन सक्नुहुन्छ। र पेज लेआउटमा गएर तपाईले पेपर साइज चाहिँ मिलाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईले बाहिर क्लिक गर्नु होला। बाहिर क्लिक गरिसकेपछि तपाईको यहाँनिर पेज साइजमा क्लिक गर्नु होला। पेज साइजमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर चाहिँ A4 गर्नु होला। आवश्यक अनुसार सेटअप पनि गर्न सक्नुहुन्छ। र मार्जिनमा क्लिक गर्नु होला। फोटोमा क्लिक गरेपछि आउँदैन है साथीहरु, यो अप्सनमा हुन्छ। मार्जिनमा गएर न्यारो गरिदिनु होला। न्यारो गर्यो भने चाहिँ यसरी तपाईको फोटोहरु चाहिँ अटोमेटिकली यसरी मिलेर आएको हुन्छ। र अप्सनमा गएर फेरि प्रिन्ट प्रिभ्यू गर्नु होला। तपाईले अब यसरी सबै फोटोहरु आएको देख्न सक्नुहुन्छ। र प्रिन्ट गर्दाखेरि चाहिँ अब एकदम इजी अप्सन छ साथीहरु। अब प्रिन्टमा क्लिक गर्नु होला। प्रिन्टमा क्लिक गरिसकेपछि तपाईको के अप्सनहरु देखाउने छ, यहाँनिर चाहिँ प्रिन्टरको नाम चुज गर्नु होला। त्यस्तै तपाईको फोटो क्यानन छ, इप्सनको छ हैन। तपाईको प्रिन्टरको ड्राइभर कुन छ हैन, कुन प्रिन्टर छ, ब्रोदर छ, क्यानन छ, इप्सन छ हैन, कुन छ त्यो चाहिँ तपाईले चुज गर्नुपर्ने हुन्छ। र त्यसमा क्लिक गरिसकेपछि अनि पेपर साइज मिलाउनु हुन्छ भने प्रोपर्टिजमा क्लिक गर्नु होला। प्रोपर्टिजमा क्लिक गरिसकेपछि यहाँनिर चाहिँ अब पेपर साइजहरु मिलाउनको लागि पेपर साइजमा क्लिक गर्नु होला। अब ल्यान्डस्केपमा निकाल्ने हो कि हैन, पोर्ट्रेटमा निकाल्ने हो कि कस्तोमा निकाल्ने हो त्यो चाहिँ तपाईले चुज गर्नुपर्ने हुन्छ। र त्यसपछि यसमा चाहिँ अल गर्दा नि हुन्छ, करेन्ट गर्दा नि हुन्छ। र यसमा चाहिँ कति पेज निकाल्ने, फोटोहरु कति पेजमा निकाल्ने नि, यसमा 10 वटा भने 10 वटा पेजमा चाहिँ यो फोटोहरु अटोमेटिकली आउँछ। र हाम्रो भिडियो कस्तो लाग्यो भनेर लाइक शेयर सब्स्क्राइब गरिदिनु होला। थ्यांक यू फर वाचिङ। अहिलेसम्म हेरिदिनु भयो धेरै धेरै धन्यवाद। र लाइक चाहिँ अवश्य गर्नु होला। यस्तै भिडियोहरु हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई अन गर्नु होला। थ्यांक यू।